नागरिकका चासो चिन्तन र सरोकारका विषयसहित उनीहरूकै मत अभिमत समेटिने कार्यक्रम नेपाल के चाहन्छमा यहाँलाई हार्दिक स्वागत छ। हामी नागरिकका आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार तथा सामाजिक न्याय लगायत विषयमा नागरिकका विचार, गुनासा र सुझावसँगै हरेक साता प्रस्तुत हुन्छौं। हामी नागरिकले देखेका समस्या र आक्रोशलाई सुन्छौं, जनमानसको धारणा बुझ्छौं र सरकारको ध्यानाकर्षण गराउन पहल गर्छौं। समतामूलक समाज, पारदर्शी प्रशासन तथा सुशासनको लागि नागरिक र सरकार बीच पुल बन्ने हाम्रो प्रयासमा तपाईको साथ सहयोग अपरिहार्य छ। सरकारलाई निरन्तर खबरदारी गर्ने यस कार्यक्रममा सुरु गरौं आजको विषयवस्तुबाट। नेपाल के चाहन्छ? नेपाल रोग भोग र शोकबाट मुक्त चाहन्छ। नेपाल शिक्षा निशुल्क भएको देख्न चाहन्छ। शिक्षा र स्वास्थ्य निशुल्क होला कल्पना गर्न सकिन्छ? गऱ्यो भने हुनसक्छ। प्रजातान्त्रिक मुलुकमा अन्य मुलुकहरूमा भएको छ। हाम्रो यहाँ त जनसाम्यवादमा चाहनेहरूले सत्ता चलाइरहेका छन्। त्यस कारणले पनि निश्चित रूपमा हुनुपर्ने थियो, भइरहेको छैन। उनीहरू नै आफै कसरी कमाउने भन्ने मात्रै छन्। जनताको पक्षमा उनीहरू खास बोल्दैनन्, बोल्छन् तर गर्दैनन्। त्यस्तो अवस्था छ। बोलीमा मात्र उहाँहरूले सीमित राखेर व्यवहारमा चाहिँ उतार्न नसक्नु के हो? यसमा जनताको पनि कमजोरी छ? जनताको पनि कमजोरी छ। जनताले भोट हाल्दाखेरि बहुत आफ्नो चेतना आएर आफ्नो चेतनासँगै अलिक परिवर्तन हुनुपर्ने थियो जनताहरू पनि। तर अरूको झोला बोकेर कैयौँ वर्षसम्म एउटै झोला बोकेर एउटै पार्टीलाई भोट दिनु भनेको जनताको कमजोरी त्यही हो। र नेताहरूको कमजोरी भनेको चाहिँ सिद्धान्त व्यवहार हो र फेरि पनि व्यवहार हो भनिएको छ। तर उनीहरू सिद्धान्त एकचोटि मात्रै व्यवहार गराएका छन् र प्रत्येक पटक उनीहरूले व्यवहार गरेका छैनन्। मेरो सानो बच्चाले भन्छ हात धोएर खानुपर्छ भनेपछि प्रत्येक दिन हात धोएर खानुपर्छ। काम गर्नुपर्छ भनेपछि हरेक काम दैनिक गर्नुपर्ने हुन्छ। जस्तो अहिले मैले यो देशमा केही हुन्छ कि भन्ने चाहिँ कहाँ देखाएको छ नि, हर्क साम्बाङ होइन। यो जुन व्यावहारिक रूपमा अगाडि बढिरहेको छ त्यो चाहिँ एकदम प्रशंसनीय छ। सिद्धान्तलाई जबसम्म व्यवहारमा प्रतिपादन गरिँदैन भने त्यो सिद्धान्त रहँदैन। त्यो सबैलाई चेतना भएको कुरा। तर उहाँहरू त्यो व्यवहारमा लागू भएको यो सबै हामी जनमानसले अनुभव गरेको कुरा हो, व्यवहारमा लागू गर्न सकिराख्नु भएको छैन। यो समग्र देशको अवस्थालाई थोरै आफ्नो तर्फबाट मूल्याङ्कन गरिदिनुहोस् न। समग्र जब युवा सोच भएका मानिसहरू सत्तामा पुग्दैनन्, केही गरौँ भन्ने मान्छेहरू सत्तामा पुग्दैनन्, तबसम्म केही पनि हुँदैन। खालि उनीहरूले के गरिरहेका छन् भने कहिले नक्सा चेन्ज गरेका छन्, जनतालाई भ्रम दिलाएका छन्, कहिले के चेन्ज गरेका छन्, तर वास्तविकता चाहिँ के पनि चेन्ज भएको छैन। उनीहरूले कागजमा चेन्ज गरिरहेका छन् होइन, कानुन चेन्ज भएको भन्छन्, तर व्यवहारमा चाहिँ खासै चेन्ज भएको छैन। जस्तो अहिले नै दसैँको बेला छ, अहिले हेर्नुहोस् मूल्य हेर्नु न, मूल्य वृद्धि कति भइरहेको छ। उतातिर 97 रुपियाँ भन्छ चिनी, अहिले 150 रुपियाँ किन्नु परिरहेको छ। चिनी त्यो पनि सर्टेज छ, पाइरहेको छैन, पाइँदैन होइन। त्यस कारणले उनीहरू एउटा बोल्छन् अर्को गर्छन्, जे बोल्छन् त्यो गर्नुपर्छ, तब मात्र चेन्ज हुन्छ। तपाईँको नाम? शान्ता अर्याल। यहाँ घुम्न आउनुभएको? हजुर, घुम्न आएको। कस्तो लाग्यो? यो दरबार स्क्वायर चाहिँ म आएको थिएन। अब हाम्रो चाहिँ पुरानो चाहिँ यो सम्प्रदायहरू हुन्, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। त्यति साह्रो अब संरक्षण गरेको जस्तो त्यहाँ देखिएन, तर पनि यहाँको वातावरण देख्दाखेरि चाहिँ सफा नै छ, ठिकै लाग्यो। पहिलोचोटि आउनुभएको र यहाँ आइराख्दाखेरि चाहिँ आफ्नो संस्कृति, कला, धर्म, धरोहर जुन छ सम्पदाहरूलाई बचाइराख्ने एउटा कुरा गर्नुभयो र यो सायद सन्देश पनि जान्छ। अब नेपाल के चाहन्छ? सुखी नेपाली, समृद्ध नेपाल भन्छन् क्यारे, खोइ त्यही अनुसारको बोलीमा चाहिँ छ, व्यवहारमा पनि त्यही भइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि अपेक्षा हो। यो बोलीमा मात्र सीमित रहेको देखिन्छ अहिलेसम्म। अब सुखी नेपाली, समृद्ध नेपाल भनेको कस्तो होला? यो कल्पनाको मात्रै संसार होला कि सुखी नेपाली, समृद्ध नेपाल हाम्रै पालामा देख्न पाइन्छ होला? अब त्यो चाहिँ भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ, त्यही नै हो। सुखी नेपाल, समृद्ध नेपालको कल्पना गरिराख्नु भएको छ, किनकि यो बोलीमा मात्र, नारामा मात्र सीमित भयो, व्यवहारमा छैन। तपाईँले आफ्नो अभिव्यक्ति दिइराख्दाखेरि यो व्यवहारमै आउनको लागि र तपाईँकै पालामा हुन्छ भन्नको लागि चाहिँ के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ र जनताको तर्फबाट के हुनुपर्छ?
अब जनताको तर्फबाट के हुनुपर्छ भन्दाखेरि पनि जसले सरकार चलाउँछ सरकारको नेतृत्वले जनतालाई के दिन सक्छ, जनतालाई कसरी चाहिँ परिचालन गर्न सक्छ, जनतालाई चाहिँ कसरी भोग रोग र शोकबाट मुक्त गर्ने नीति कार्यक्रमहरू ल्याउन सक्छ भन्ने चाहिँ मुख्य त्यही नै हुन्छ होला। जनताले त अब जे सिकेर आए जे जस्तो छ त्यो अनुसार अहिले नेपालमा भएकाले त्यो चलिरहेका छन् भने अब विदेशमा गएर विदेशबाट चाहिँ सिकेर आएको जुन कुराहरू छ त्यो पनि नेपालमा चाहिँ लगानी गर्न कोसिस गरिरहेका छन्। नेपालकै आफ्नो मौलिक चिजहरूलाई पनि चाहिँ प्रमोसन गर्दै अगाडि बढ्न सक्यो भनेदेखि सुखी नेपाल समृद्ध नेपालको चाहिँ कल्पना पुरा गर्न सकिन्छ होला भन्ने लाग्छ। रोग र भोकबाट जनता अझै पनि टाढा जान सकिरहेको अवस्था छैन होइन, त्यो अवस्था भइरहेको छ। अनि देशका नेताहरू देश बनाउनको निमित्त जनताको निमित्त हो भनेर एउटा कुराहरू भइराख्दाखेरि वास्तवमा तपाईँले महसुस गर्नुभएको छ एउटा जनता भएको नाताले, एउटा जनता भएको हिसाबले वास्तवमा नेतृत्वमा पुगेका नेताहरू जनतैको लागि हो, देश विकासकै लागि हो भनेर तपाईँले अनुभव गर्नुभएको छ? त्यस्तो अनुभव गर्न जनताले सकेको भए, त्यस्तै चाहिँ नेताहरूले गरिदिएको भए सायद त्यो नारामा मात्र सीमित रहँदैन थियो होला सुखी नेपाल समृद्ध नेपाली भन्ने। त्यो चाहिँ नभएर नै आज यो नारामा सीमित रह्यो भन्नु परेको हो। अगाडि नै मैले भनिसकेँ त्यो आभास गर्न जनताले सकेका छैनन् अहिलेसम्म। अब उहाँहरू किन सुध्रिनु किन नभएको? खोइ अब कता कता मैले यो बोलेको मात्र सुन्ने गरेको थियो। त्यो संसद र सरकार भनेको चाहिँ खसीको टाउको बेचाएर कुकुरको चाहिँ मासु बेच्ने ठाउँ भनेर भन्दे। खोइ अहिले त्यस्तै हो कि क्या हो जस्तो लाग्छ। यो मैले कता कता सुनेको शब्द हो, अब यथार्थमा त मलाई थाहा छैन। त्यहाँ पुगेपछि सबै नै त्यस्तै हुँदो रहेछन् क्या अरे। एउटा चाहिँ गरी एउटा चाहिँ हामी गर्छौँ भनेर जाने, त्यहाँ गएपछि अर्कै गरिदिने हुँदो रहेछ क्या अरे जस्तो लाग्छ। तपाईँको परिचय? म रामप्रसाद ढकाल, घर चाहिँ मेरो मोरङ हो। अहिले हाल यहीँ बसोबास छ मेरो। यहीँ काठमाडौँ बस्नुहुन्छ। यहाँ दरबार स्क्वायर घुम्न आइराख्नु भएको छ, कस्तो लाग्यो? होइन, हामी चाहिँ रिल्याक्सको लागि मिसेज र म यसो घुम्दै आएको। धेरै भयो, छुट्टीको बेला छ, यसो घुमफिर पनि गरौँ र के नयाँ प्रगतिहरू भएछ स्क्वायरको वरिपरि र जीर्णोद्धार के कस्तो रहेछ भनेर हेर्न आएको हामी। के प्रगति पाउनुभयो यहाँ? एकदमै थोरै पायौँ, तर प्रगति क्रमशः भएको रहेछ। हामीलाई यति क्रमशः थोरै प्रगतिले पुग्दैन। हामी त्यो द्रुत गतिमा एकदमै द्रुत मार्गबाट चाहिँ प्रगतिहरू भएको हामी हेर्न चाहन्छौँ। मेरो झन् उमेरको कारणले गर्दाखेरि पनि चाँडो प्रगति होस् र मैले केही आफ्नै उमेरमा देख्न पाऊँ भन्ने लाग्छ, तर गति हेर्दा त्यस्तो भइरहेको छैन। भनेपछि धेरै अपेक्षा लिएर आउनुभएको थियो? होइन, एकदमै थोरै अपेक्षा लिएर आएको, त्यो थोरै पनि भइरहेको छैन। थोरै पनि तपाईँलाई पर्याप्त भएन? पर्याप्त भएन। अब जनता के चाहन्छ, नेपाल के चाहन्छ? अब त शान्ति चाहन्छ र द्रुत गतिमा विकास चाहन्छ र प्रगति चाहन्छ, इमान्दारिता चाहिन्छ, नेतृत्व एकदम इमान्दार हुनुपर्छ, पारदर्शी हुनुपर्छ। हामी चाहेको यही नै हो, सबैले चाहेको यही हो। मलाई यसमा कुनै दुविधा छ जस्तो लाग्दैन मलाई। नेतृत्वकर्ताहरू पारदर्शी छन्, इमान्दार छन् त? छैनन्, एकदमै छैनन्। मलाई लाग्छ 100% छैनन्। कसरी? अब जे कुरा उनीहरू व्यक्त गर्छन् त्यो कुराहरू गरिरहेका छैनन्। जे कुरा नेपाली जनताले चाहन्छन् त्यो कुरा बाहिर त व्यक्त गर्छन्, तर कार्यान्वयनमा जस्तो छैन, कतै पनि जस्तो छैन। मान्छेहरू मरिरहेका छन्, विदेशमा मरिरहेका छन्। नेपाली जनताहरू एकदमै खाडीको चाहिँ 50 डिग्रीको सेल्सियसमा काम गरिरहेका छन्, तीबाट मरिरहेका छन् र जहाँ जान्छन् त्यहीँ पनि नेपालीहरूलाई राम्रो छैन। जनता जे चाहन्छन् त्यो भइरहेको छैन। जनता एकदमै थोरै मात्रै कुराहरू चाहन्छन्। विदेशको जस्तो एकदमै द्रुत प्रगति र छलाङ मार्ने अवस्था पनि होइन। इमान्दार भइदिउन् उनीहरू र देशमा निरन्तर प्रगति भएपछि अवश्य पनि फड्को मार्छ देशले, तर त्यो भइरहेको छैन। जनताले एउटा कुरो गर्छन्, उनीहरूको भित्री उद्देश्यहरू अर्कै छ। म त यतिसम्म लाग्छ कि जनता नेतृत्व तह चाहिँ भविष्यमा नेपाल बस्न पनि चाहँदैन कि यहाँ लुटखसुट गरौँ र विदेश पलायन हौँ भन्ने खालको अवस्था छ कि उनीहरूको छोराछोरीहरू केटाकेटीहरू मलाई लाग्छ विदेशी नागरिक भएर विदेशमा बसेका छन्। यी स्वदेशमै बसेका छन् भने भोलि उनीहरूलाई जाने बाटो र सेटलमेन्टको उनीहरूले पहिले नै व्यवस्था गरिसकेका छ। त्यसले गर्दाखेरि देशले प्रगति गरिरहेको छैन कि जस्तो हामीलाई जस्तो भान हुन्छ।
भनेपछि नेतृत्वकर्ताहरू चाहिँ इमान्दार नभएको कारणले हाम्रो देशमा प्रगति नभएको र केही समयपछि नेपालीहरू नै बस्न नचाहने अवस्था पनि हुन सक्ला तपाईँले भनिराख्दाखेरि एकदम एक्ज्याक्टली त्यस्तो छ अहिले हामी चाहिँ अध्ययनको सिलसिलामा कामको सिलसिलामा मान्छेहरू बाहिर गएको हामी बाहिर सतहमा बुझ्दछौँ तर यथार्थमा के हो भने उनीहरू देशबाट पलायन भइरहेका छन् र द्रुत गतिमा पलायन भइरहेका छन् केटाकेटी बुढाबुढीहरू केटाकेटीहरूलाई नि यो देशमा राखौँ र मेरो हेरचाह भविष्यमा गरून् यिनीहरूले प्रगति गरून् यही देशमा बसेर भन्ने पनि गार्जेनहरू पनि चाहँदैनन् किनभने उनीहरू पनि यो भविष्य राम्रो देखिरहेका छैनन् देशको त्यसले गर्दा उनीहरू विदेशमा गएर सेटलमेन्ट हुन् र भविष्य सुधार्नु उनीहरूले बाहिर गएर भन्ने त्यो खालको आवाज उनीहरूलाई भइरहेको छ र उनीहरू केटाकेटी आफ्ना छोराछोरीहरूलाई बाहिर पठाइरहेका छन् सम्पत्ति बिक्री गरेर होस् जग्गा जमिन बेचेर होस् कर्जा गरेर होस् जसरी भए पनि विदेश पठाउन चाहिरहेका छन् त्यही भइरहेको छ अहिले सम्पूर्ण कुरा देशको विकासको कुरा भयो समृद्धिको कुरा भयो सबै राजनीतिकसँग ठोकिन पुग्छ होइन यी नेताहरूले चाहिँ जनताको आवश्यकता नबुझ्नुको कारण के हो जस्तो लाग्छ तपाईँ पनि आफै जनता हुनुहुन्छ होइन उनीहरूले नेपाली जनताको नेपाली नागरिकको आकाङ्क्षा इच्छा सबै कुराहरू बुझेका छन् तर उनीहरू आफै चाहिँ के छ भने बुझेर पनि लाज पचाएर उनीहरू आफ्नो निज स्वार्थको लागि काम गरिरहेका छन् त्यसले गर्दा देशले प्रगति गरिरहेको छैन मुलुक अगाडि बढिरहेको छैन मलाई लाग्छ अब हाम्रो जीवन त अब यतिकै भयो तर भविष्य चाहिँ क्रमशः केही परिवर्तनहरू होला अहिले मिसन 84 का कुराहरू आइरहेका छन् यस्ता कुराहरूले चाहिँ भविष्यमा केही होला तर अफसोस के लाग्छ भने मेरो जीवनमा चाहिँ मैले त्यो देख्न नपाउने भएँ मुलुकलाई अगाडि बढाउन अब के गर्नुपर्छ अब अघि नै मैले भनिसकेँ नेतृत्व पारदर्शी हुनु पर्यो भनेका बोलेका र निर्दिष्ट गरेका उनीहरूले चाहिँ आफ्नो डकुमेन्टहरूमा निर्दिष्ट गरेका कुराहरू चाहिँ परिपालना गर्नु पर्यो मुख्य कुरा इमान्दार भइदिनु पर्यो देशप्रति उनीहरूको चाहिँ चिन्तन चाहिँ सकारात्मक हुनु पर्यो यही हो मुख्य कुरो चाहिँ माया तामाङ के गर्नुहुन्छ तपाईँ म टुरिस्ट व्यवसाय कस्तो चलिरहेको छ टुरिस्ट व्यवसाय छैन अहिले त व्यापार राम्रो छैन बोनी गर्नु पनि गाह्रो छ अहिले त बोनी गर्न पनि गाह्रो भइरहेको अवस्थामा हातमुख जोड्न कतिको गाह्रो भइरहेको छ अब व्यवसायको भरमा खानु पर्यो भनेदेखि चाहिँ धेरै गाह्रो छ बाँच्न गाह्रो छ जे होस् भ्याउँदैन सक्दैन यही व्यवसायको भरमा खानु पर्यो भने एकदम गाह्रो छ अनि यही व्यवसाय बाहेक अरू केही छ हजुरको गर्ने कामहरू मेरो अर्को केही छैन तर मेरो ब्याक सपोर्ट चाहिँ श्रीमान हुनुहुन्छ त्यही भएको भएर घर परिवार व्यवहारहरू धान्न सकिरहेछ जेन तेन श्रीमान हुनुहुन्छ यो व्यवसाय यदि राम्रो नहुँदाखेरि पनि ब्याक सपोर्टले तपाईँको घर व्यवहार जेनतेन चलिरहेको छ कल्पना गर्नुहोस् त एकछिन श्रीमानको ब्याक सपोर्ट नभएको भए जीवन कस्तो हुन्थ्यो तपाईँको एकदम नाजुक हुन्छ गाह्रो पर्छ एकदमै एक्लो जीवन होइन नि त परिवार हुन्छ अब छोराछोरी हुन्छ होइन अब उनीहरूलाई पढाउनुदेखि खर्च लिएर खानादेखि लिएर सबै कुरा गर्दाखेरि धेरै गाह्रो पर्छ हामीलाई राज्यले नागरिकप्रति गम्भीरता नदेखाएको जस्तो महसुस गर्नुहुन्छ तपाईँ एकदमै त्यो चाहिँ महसुस लाग्छ त्यस्तो चाहिँ किनभने मैले मात्रै होइन हरेक नेपाली नागरिकहरूले चाहिँ त्यो महसुस गरिरहेकै छ प्रत्येक नेपालीको कथा हजुर प्रत्येक नेपालीको कथा त्यही छ किनभनेदेखि अब पढे पनि रोजगार छैन नपढे पनि देशमा रोजगार छैन होइन अब पढे पनि किन रोजगार छैन भनेदेखि अब उनीहरूले युवाहरूले जस्तो सुकै होइन गर्नु खोजे तापनि युवालाई चाहिँ अवसरै छैन क्या नेपालमा चाहिँ होइन अवसर छैन भन्दाखेरि फेरि कतिले त गरिरहेको पनि छ होइन तर त्यो आफ्नो आफ्नो लकको कुरा पनि हुनसक्छ तर गर्नु खोजेर पनि गर्नु नसकेकाहरू छन् कि कति व्यवसायमा लगानी गर्दाखेरि पनि डुबेको कति त्यो न्युजहरू सुन्छौँ नि त हामी त फेसबुकबाट यस्तै सामाजिक सञ्जालबाट धेरै युवाहरूको कहानी चाहिँ हामीले सुनिरहेका हुन्छौँ कतिले अब ऋण गरेर व्यवसाय गर्दाखेरि पनि उनीहरूले समयमा ऋण तिर्न नसक्दाखेरि कति मान्छेले आफ्नो जीवन चाहिँ होइन अकालमै उनीहरूले चाहिँ मृत्यु अपनाउनु परेको कति हामीले त्यो सामाजिक सञ्जालमा त्यो देख्छौँ पाउँछौँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो छ नेपालमा चाहिँ जीवन धान्नलाई अब नेपाल के चाहन्छ नेपालले त त्यही त हो नि हामी नेपाली नागरिक भएपछि शान्ति चाहन्छौँ विकास चाहन्छौँ अनि त्यो अब हाम्रो नेपाल सरकार होइन अब नेपालमा भएका जति पनि अब जुन जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ होइन नेताहरू भनौँ न उहाँहरूको हातमा छ कि नेपालको नागरिकहरूले चाहेर के पनि गर्न सक्दैन उहाँहरूको हातमा छ किनभने देश उहाँहरूको हातमा छ नि त
5 वर्षपछि चुनाव हुन्छ, त्यसमा हामीले सही नेतृत्वकर्ता छान्यौँ भने त त्यो त जनताकोमा पनि केही चिज परिवर्तन गर्नको लागि, देश बनाउनको लागि जनताको पनि त हातमा छ नि। जनताको हातमा छ, तर मान्छे चिन्न सकिँदैन नि त कसैले होइन। अब केही गर्लान् के भनेर आशा राखेको हुन्छ, तर कसैले पनि त्यो असल काम भनौँ न होइन, नेपाल राष्ट्रको लागि र जनताको लागि जुन असल काम गर्छु भनेर उहाँहरू आउनुहुन्छ, त्यो कुराहरू जुन अपेक्षा राख्छ नि जनताले, त्यो कुराहरू नपाउँदाखेरि चाहिँ जनता धेरै निराश छन्। अब नेपाली जनता विदेशीको हस्तक्षेप नहोस् यहाँ, अनि शान्ति सुरक्षा भ्रष्टाचार कम गराउँदै लानु पर्यो, लोकतन्त्रलाई चाहिँ बलियो बनाउनु पर्यो। अब यो भ्रष्टाचार र चाहिँ विकास चाहिँ हुँदै भएन यहाँ। विदेशीहरूको हस्तक्षेप नहोस् भन्नुहुन्छ, तर के यो सम्भव छ विदेशीहरूको हस्तक्षेप रोक्नको लागि? चाह्यो भने सम्भव छ। कसरी बताइदिनुहोस् न। अब यी नेताहरू सबै उतैबाट चलेका छन्, अनि के गर्ने? अब अस्ति मोदी प्रधानमन्त्री आएर सीमा क्षेत्र घुमेर जाँदा त कोही बोल्दैन यहाँको मान्छे, अनि के भन्ने अब यहाँ? कसरी रोक्न सकिला छ विदेशी हस्तक्षेप नेपालमा? जुन एउटा यी पार्टी सबै एकै ठाउँमा बस्नु पर्यो र राम्रो काम गर्नु पर्यो, अनि रोकिन्छ। पार्टीहरू त एकै ठाउँमा बस्न सम्भवै छैन। राजनीतिक अवस्थालाई चाहिँ केलाउने हो भने त एकै ठाउँमा बस्ने अवस्था छैन। यदि यस्तो अवस्था नभएसम्म त वैदेशिक हस्तक्षेप, विदेशीहरूको हस्तक्षेप त यो त लगातार निरन्तर जारी नै रहला जस्तो लाग्छ। जस्तो तपाईँले आफ्नो इच्छा जगाउनु भयो। यो हाम्रो सीमा क्षेत्रमा एउटा पर्खाल त छैन हाम्रो। सबै भारतीयहरूले बेलुका राति चाहिँ बौलाहरू ल्याएर 10-8 जना नेपालमा छिराइदिन्छ। अब नेपालीहरूले तिनीहरूलाई खान दिन्छ। हामी भारततिर गयो भने हामीलाई त्यस्तो मागेर हिँड्यो भने पिटेर पढाउँछ। अब यो के भएको यो? अब सबै नेपाली विदेशतिर लगेर विदेशको मान्छे यता आइरहेको छ अहिले। भारतको मान्छे नेपाल पस्यो, नेपालको मान्छे विदेश गयो। अब पछि यस्तै हुँदाखेरि भारतीय राज्य हुनु बेर छैन यहाँ। ल, नेपाल कसरी भारतीय राज्य हुन सक्छ त? अब नागरिकता वितरण गरिसकेको छ। अब अहिले आउने उताको इन्डियनहरू सबै हामी नेपाली हो भन्न थालेका छन्। नमस्ते बुवा, तपाईँको परिचय? सीताराम लामिछाने, म खेती किसानी हो। किसान हुनुहुन्छ हजुर? कतिको सहज छ नेपालमा किसान भएर बाँच्नको लागि? अब मल छैन, बिउ राम्रो छैन, मल छैन, कुनै पनि चिज छैनन्। हेरी प्राविधिक हुन्छ, अब मल पाउँदैन भने बेला अब सबै थोक चाहिँ नि त्यही नै हो, मलै पाइँदैन। अब कृषिमा चाहिँ नि बिउ बिजन जति जम्मै हाइब्रिडको मात्रै छ, नेपाली बिउ एउटा छैन। अनि त्यहाँबाट चाहिँ नि अब के हुनु नेपालमा केही, अब राजनीतिक पनि यस्तै हो। हेरी अब कोही चाहिँ नि अब कमाउने मात्रै भए, कोही रमाउने मात्रै भए। हेरी अब यस्तै भएर नेपाल खतम भइसक्यो। नेपाल खतम भइसक्यो भन्नुभयो र आफै पनि किसान हुनुहुन्छ। मल बिउ बिजन पाउन गाह्रो छ भनिराख्दाखेरि अब तपाईँ के चाहनुहुन्छ? जनता के चाहन्छ? नेपाल के चाहन्छ? जनता यहाँ कोही आएर म यो अब गर्छु भन्ने यो जुनसुकै आए पनि यहाँ हुनेवाला केही पनि छैन। अब यो स्थिति बिग्रिसक्यो पहिल्यैदेखि। स्थिति बिग्रिएको हुनाले चाहिँ नि यहाँ केही हामी अब अर्को आयो भने गर्छ भन्ने चाहिँ नि त्यो चाहिँ कल्पना नगरे हुन्छ यहाँ। हेरी त्यही नै हो। कसले आएर चाहिँ अर्को आउन त कोही आउला, देश बनाउला, देशलाई समृद्धि र विकासको निम्ति। देश बनाउने यहाँ कोही आउँदैन। के बनाउने आउने रहेछन् त यहाँ? यहाँ त अब जम्मै चाहिँ नि आफू बन्ने, आफ्नो परिवार बनाउने, अनि आफ्नो चाहिँ नि के अरे भनेदेखि नातागोता बनाउने मात्रै आउँछन् यहाँ। अरू यहाँ कोही आउनेवाला छैन। एउटालाई गर्न नदिने, अर्कोलाई गर्न नदिने, अर्कोलाई गर्न नदिने, अब अर्को आएर गर्छ, गर्दैन। यहाँ गर्नेहरू त आइरहेका छन् नि त। गर्ने आइरहेका पनि आइरहेकालाई गर्न पाएको खोइ। अब एउटालाई 1 वर्ष दिँदैन, अर्कालाई 2 वर्ष दिँदैन, 5 वर्ष चलाउनु पर्ने बिचा सरकार ढालिदिन्छन्। अनि ढालेपछि अनिखेर त्यहाँबाट कहाँबाट ऊ हुन्छ, हुँदैन। किसानहरूलाई चाहिँ मल बिउ उन्नत जातको छैन, केही छैन, मल पाउँदैन। अब महँगी छ, सारा महँगीले चाहिँ खाइसक्यो। आम्दानी हुनेले खायो, आम्दानी नहुनेले खाएन। गरिबलाई हेर्ने सरकार छैन। सरकार आयो यस्तै छ, गरिबलाई हेर्दैन। सिर्फ कुन छ आफ्नो परिवार र आफ्नो उसलाई बाँधलाई मात्रै हेर्ने छ। अब सरकारलाई गरिबलाई बाँच्नै गाह्रो छ। महँगीले ढाडिसक्यो। चिनी पाउँदैन बजारमा। अहिले दसैँको माहौलमा चिनी छैन। 1 किलो चिनीलाई 150 रुपियाँ, 80 रुपियाँमा लिएको चिनी अहिले 150 रुपियाँ चिनीको मूल्य छ। त्यो पनि दिँदैन, पाउँदैन, लुकाएर उ गर्छ। अब सरकार भन्छ पर्याप्त छ, हामीले ल्यायो।
अब कहाँले आयो त्यो पनि छैन। अब सरकारले भनिराख्नु भएको छ कि पर्याप्त छ। पर्याप्त छ। अब कहाँ छ, कसको खल्तीमा छ, उनीहरूको आफ्नो कोटा कहाँ छ त्यहाँ छ। गरिबहरूले अहिले एक कप चिया खानलाई चिनी पाएको छैन। महँगी यस्तो छ। खसी बोका त्यस्तै छ। दसैँ आयो भन्यो किन्न नसक्ने छ। एक किलो मासुको 1400-1500 रुपियाँ तिर्नुपर्छ। गरिबको चुलो छैन। अब ग्यास त्यस्तै महँगो छ। महँगी अहिले अब ग्यास 1800-1500मा पाउने ग्यास अहिले 2200-2500 तिर्नु परिरहेछ। त्यो पनि सहज छैन। अब भन्छ सरकारले अब सहज छ, जनता हामीले गरेका छौँ भन्छ, कहाँ गऱ्यो थाहा छैन। जनता सरकारले चाहिँ जनता चाहिँ सहज वातावरणमा छ भन्दाखेरि जनता के वास्तवमा सहज वातावरणमा बसिरहेका छन् त, बाँचिरहेका छन् त? खुद तपाईँ जनता हुनुहुन्छ, तपाईँ आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ। अब जनतालाई सहज छ भन्छ सरकारले। अब हामीलाई लगायत गरिबहरूलाई बाँच्नलाई साह्रै कठिन छ। एउटा चुलो जलाउनलाई साह्रै मुस्किल परिरहेछ। न चिनी छ, न ग्यास छ, न मलबिउ छ। कृषकलाई साह्रै सङ्कटमा गुज्रिरहेछ। भन्छ गरेको छु, अब कहाँ गऱ्यो छैन। गरिबको छैन। गरिबले त्यो पाएको छैन सुविधाहरू। गरिबहरूले सुविधा नपाइराख्दाखेरि अब नेपाल के चाहन्छ? अब नेपाल के चाहन्छ? अब सुख समृद्धि चाहन्छ नेपाल। तर चाहिँ राजनीति उथल पुथल यस्तो छ। कुनै सरकार टिक्दैन। उसलाई तान्ने, उसलाई पछार्ने, यही मात्रै छ। राम्रो सहज तरिकाले न राजनीति छ, न बजार छ, न यातायात छ। अब अहिले दसैँमा घर जाने मान्छेहरू त्यस्तै छ। यातायात नपाएर टिकट काटेको छ। यातायात यहाँ डबल ब्ल्याकमा टिकट गरेर रोएर जानु परिरहेछ। त्यति गर्दा पैसा दिँदा पनि अहिले यातायातको सुविधा छैन। अब अहिले कति मुस्किल छ। बाटोहरू खाल्टाखुल्टी त्यस्तै छ। सरकारले भन्छ दसैँमा रेडी बनाउनु, खाल्टाखुल्टी पुर्नु भन्छ। खाल्टा पानी जमेका छन्। अब दुर्घटना भयो, भोलि चाहिँ सडक जाम हुन्छ, क्षतिपूर्ति ल्याऊ भनेर सरकार भन्छ। सबै त्यस्तै छ। सबैतिर डामाडोल छ। यहाँ चाहिँ कुनै छैन। नेपालले त शान्ति चाहन्छ नि। अब सुख शान्ति चाहन्छ, यही हो। अरू केही पनि चाहँदैन नेपालले। शान्ति छैन देशमा। सरकारले कुनै सहुलियत केही दिएको छैन किसानहरूलाई। हामीलाई केही पनि आनन्द केही पनि भएको पनि छैन। सरकारले केही राम्रो गरे पनि छैन। कृषि प्रधान देश भनिन्छ होइन? कृषिको विकासको लागि प्रत्येक वर्ष बजेट पनि छुट्याइन्छ। बजेट छुट्याइराख्दा तपाईँहरूले अनुदान पनि पाएको छैन भन्नुहुन्छ र कतिजनासँग हामीले अघि भर्खर अन्तर्क्रिया लियौँ। उहाँहरूले चाहिँ बिउ बिजन र समयमा मल पनि पाइँदैन भनिराख्दाखेरि अब यो कृषि क्षेत्र कस्तो अवस्थामा जाने हो र किसानहरूको भविष्य कस्तो होला नेपालमा? किसानहरूको भविष्य त डामाडोल छ नि। अब सरकारले कुनै सहुलियत दिएको छैन। मलै समयमा झिकाउन सक्दैन। कुनै बिउ बिजन अब चाहिँ कुन ठाउँमा कस्तो बिउ बिजन चाहिन्छ भन्ने कुरा त्यो हिसाब किताबै छैन उसलाई, सरकारलाई। जे मन लाग्यो त्यही गरिरहेछ। अनि अब धानको मकैको बिउ आउँछ, धानको बिउ आउँछ, समयमा पाक्दैन। कुन ठाउँमा कस्तो चिज ल्याउनु पर्छ भन्ने सरकारलाई कुराको थाहा नै छैन। त अब किसान के चाहन्छ त? अब किसानले त के चाहनु नि? अब हामीले मागे अनुसारको सरकारले गर्दैन। सरकारले त जाने किसानले चाहे अनुसारको ठाउँ अनुसारको बिउ बिजन झिकाइदिनु पर्यो। अब मल समयमा झिकाइदिनु पर्यो। नमस्ते, तपाईँको परिचय? मेरो नाम दिवान ढौबडेल। म यहाँ स्थानीय। यहाँ म यो ह्यान्डिक्राफ्ट बिजनेस गर्छु। कस्तो चलिरहेछ ह्यान्डिक्राफ्ट बिजनेस हजुरको? अहिले त खास विदेशीले भन्दा पनि अब नेपालीले नै बढी किन्ने भयो छ। विदेशी धेरै कम भयो। पहिलाभन्दा धेरै कम भयो विदेशीले किन्ने। किन विदेशीहरू आउने रोकिएको हो? आउँछन् तर चाहिँ पहिला जस्तो त्यो किन्ने खालको बिजनेस छैन कि। उनीहरू चाहिँ खै उनीहरूको पनि इकोनोमी बिग्रेकोले हो कि क्या हो, उनीहरूले त्यति साह्रो किन्दैन। यो कोभिड लागेपछि यो परिवर्तन आएको कि कोभिड लाग्नुभन्दा अगाडि योभन्दा बढी आउँथे विदेशीहरू आउनुहुन्थ्यो, किन्नुहुन्थ्यो सामान कि के? हो, पहिला धेरै किन्थ्यो उनीहरूले होइन। अब हाम्रो बायर्स भन्ने नै विदेशी थिए। अब त्यो डाइभर्ट भएको छ कि। उनीहरू बायर्स उनीहरू होइन कि। अब नेपाली, इन्डियन, चाइनिजहरू पनि पहिला धेरै किन्थ्यो। अब चाइनिजहरू पनि खासै छैन। बढी नेपाली र इन्डियन उनीहरूले किन्छ। टुरिस्टहरू अलिक कम, उनीहरूले धेरै कम किन्छ पहिलाभन्दा। यहीँको स्थानीय हुनुहुन्छ। व्यवसाय ठिकै चले पनि अब आर्थिक रूपमा सम्पन्नै हुनुहुन्छ होला। तपाईँलाई त्यस्तो त ठुलो प्रभाव परेको छैन व्यवसाय राम्रो चलेर पनि या नचलेर पनि? होइन, प्रभाव त किन नपर्ने, पर्छ नि होइन। पहिला जस्तोको रूपमा अहिले नभए पनि अहिले अलिकति टङ्ग्रेको भयो। पहिला त धेरै अब भूकम्पदेखि नै खासै छैन। भूकम्प लाग्यो, फेरि अलिकति होला जस्तो भएको थियो, फेरि कोरोना लाग्यो, अहिले फेरि युद्धको कुरा आइरहेछ।
फेरि अस्ति 3-4 दिन अगाडिदेखि बिस्तारो चाहिँ पर्यटकहरू घट्दै गइरहेछ। यो युद्धको कारणले हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यस्तै हो भने फेरि खतम हुन्छ। व्यवसाय चौपट हुन्छ भन्नेमा युद्धले गर्दाखेरि व्यवसाय चौपट हुन्छ हुने मैले देखेको छु। युद्ध भनौँ, कोरोना भनौँ होइन, भोकमरी भनौँ, यो चिजहरूलाई त सम्पन्न परिवारलाई त्यति छुँदैन जति निम्नवर्गीय परिवारलाई छुन्छ। एउटा निम्नवर्गीय परिवारलाई आर्थिक रूपमा सम्पन्न नहुनुमा र उनीहरूको व्यवसाय राम्रो सफल तरिकाले सञ्चालन नहुनुमा कसरी प्रभाव पार्ने रहेछ? यो त सबै अब हरेक कुरा राजनीतिले असर पार्छ। राजनीति भने यस्तो हो कि पेटमा बसेदेखि नै राजनीति लागिरहेको हुन्छ। त्यस कारणले हामी राजनीतिबाट अछुतो कोही पनि छैनौँ। राजनीति पनि अब देशको राजनीति सबैलाई थाहा छ, यस्तो कुनै पनि चिजमा स्थिरता छैन होइन। त्यसले गर्दाखेरि पनि जबसम्म यो देशमा राजनीति स्थिरता हुँदैन, अब करप्सनहरू व्यापक रूपमा देखिएको छ। यी कुराहरूले गर्दाखेरि पनि अब करप्सन मात्रै नभइदिएको भए पनि देशले धेरै राम्रो काम गर्छ जस्तो मलाई लाग्छ। भ्रष्टाचार रोकिएको भए धेरै भ्रष्टाचारले गर्दाखेरि सबभन्दा ठुलो हाम्रो रोग भने नै भ्रष्टाचार हो। त्यो यदि हामीले अन्त गर्न सक्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। अहिले हेरौँ विश्वमा कुनै पनि देशमा शान्ति छैन। जहाँ हेर्नु केही न केही लफडा छ। हाम्रो देशमा त्यस्तो खास केही छैन। हामीले भन्ने कुरा पनि धेरै पर छ। धेरै कुरा हाम्रा राम्रो छ अहिले। तर चाहिँ के भने यही राजनीतिक अस्थिरताले गर्दाखेरि हाम्रो देशमा अलि नराम्रो भएको छ। अब नेपाल के चाहन्छ? नेपाली जनता के चाहन्छ त? नेपालमा त सबभन्दा बढी शान्ति होस् भन्ने कुरा चाहन्छ। अब चाहिँ विदेशमा अहिले हेर्ने हो भने प्रत्येक घरबाट 1-2 बाहिर नगएको छैन कि। अब भनौँ यो बौद्धिक पलायन, अब चाहिँ पाखुराको चाहिँ बल पलायन, यस्ता कुराहरूले गर्दाखेरि पनि धेरै अहिले तत्कालै नपर्ला, तत्कालै त पैसा आइरहेछ विदेशबाट, रिमिटेन्सको रूपमा पैसा आइरहेछ, हामी खुसी छौँ कि। तर यसले दीर्घकालीन रूपमा धेरै असर पार्छ जस्तो मलाई लाग्छ। अब देशमा चाहिँ आफूसँग भएको शक्तिलाई राम्रोसँग प्रयोग गर्न सक्नु पर्यो। कुनै पनि देश आफैमा सम्पूर्ण चाहिँ हुँदैन। कुनै पनि देश कुनै न कुनै, जस्तै अब हामी अब हाइड्रो पावरमा बलियो छौँ, टुरिज्ममा बलियो छौँ, अब भनौँ कृषिमा गर्न सक्ने हो भने धेरै बलियो छौँ। त यी कुरा हामीले सक्ने कुरामा धेरै मतलब परिश्रम गरी धेरै सरकार पनि लागेर जनता पनि लागेर गरेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्छ। नमस्ते, तपाईँको नाम? मेरो नाम मङ्गललक्ष्मी साई हो। यही व्यवसाय हजुरको? यो आफ्नो व्यवसाय हो? आफ्नै हो। कस्तो चलिरहेको छ व्यवसाय? छ अब लकडाउन भना अहिले अलिकति चल्या छ। लकडाउन भन्दा राम्रै चलिरहेको छ, त्यो भन्दा तुलनात्मक हिसाबमा अहिले यो महिनामा चाहिँ चल्या छ। नेपाल के चाहन्छ? नेपालमा अब राम्रो व्यवस्था हुनु चाहन्छ होइन। राम्रो शिक्षा दीक्षा सबै चाहियो। देश राम्रो हुनु पर्यो। अहिले देश राम्रो छ कि छैन? के अनुभव गर्नुहुन्छ? छैन अहिले त मन्त्रीहरू नि ठिक छैन, अरू त के होइन। कुन मन्त्री ठिक लाग्दैन तपाईँलाई? मलाई त कोही ठिक लाग्दैन। नाम याद आउँछ? नाम त थाहा छैन, तर व्यवस्था राम्रो हुनु पर्यो। खोइ त हाम्रो देशमा के पनि छैन। व्यवस्था कसरी राम्रो हुने रहेछ? अब शिक्षा चाहियो होइन। अब हस्पिटल जाँदाखेरि हुलमुल हुनु भएन होइन त। अनि ठाउँमा घरमा गएर के गर्नु पर्यो, कहाँ को पर्या छ को पर्या छैन त्यो हेर्नु पर्यो। यहाँको जनप्रतिनिधिहरूले आएर हेर्नुहुन्छ? यहाँ त हेरिरहेछ। यहाँ त अब महिनामा एकचोटि प्रेसर जाँच्न आउँछ होइन। स्वास्थ्यहरू के छ भनेर घरमा बुझ्न आउँछ यहाँ चाहिँ। हस्, समयको लागि धन्यवाद। थ्याङ्क यू। अब देश विदेश जहाँ भए पनि तपाईँहरूले नेपाल के चाहन्छ भन्ने प्रश्नको जवाफ दिन सक्नुहुनेछ। यस प्रश्नको जवाफ दिनको लागि हाम्रो भाइबर र वाट्सएप नम्बर 980212 मा हामीलाई 1 मिनेटसम्मको भिडियो बनाएर पठाउन सक्नुहुनेछ। तपाईँले पठाएको जवाफ र प्रतिक्रिया शुक्रबार राति 8 बजे कार्यक्रम नेपाल के चाहन्छमा हामी प्रसारण गर्नेछौँ। हस्त आजलाई नेपाल के चाहन्छ यति नै। अर्को हप्ता फरक विषयवस्तुको साथ हामी उपस्थित हुने नै छौँ। AP1 एज अ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.